सबैजनालाई नमस्ते। जब मेरो 4000 वाच आवर र 1000 सब्सक्राइबर पुग्यो तब मैले मोनेटाइजेसन अप्लाई गरेँ। अप्लाई गर्ने बेला फर्स्ट स्टेप त कम्प्लिटली भयो, तर दोस्रो स्टेपमा भने इरर देखायो के मेरो मोनेटाइजेसन रद्द भयो। यही कुराहरूको बारेमा म तपाईलाई सिकाउँदैछु। कृपया पुरा भिडियो हेर्नुहोला। धन्यवाद। अब सुरु गरौँ मेरो मोनेटाइजेसनको यात्रातिर। मैले के गरेँ त, जब मेरो युट्युबमा 4000 आवर वाच टाइम र 1000 सब्सक्राइबर पुग्यो तब मेरो स्क्रिनमा यस्तो देखियो र अहिले नै आवेदन दिनुहोस् या अप्लाई नै गर्नुहोस् भनेर यहाँ आउँछ। मैले चाहिँ यो युट्युबलाई चाहिँ हामीले डेस्कटप साइडमा राखेपछि आउँछ। यसमा देखाउँदैछ अहिले नै अप्लाई गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि 3वटा स्टेपहरू आउँछ। 3वटा चरणहरू नेपालीमा देखाइरहेछ। पहिलो चरणमा हामीले एग्रिमेन्टहरू टर्म्स एन्ड कन्डिसनहरूलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। यहाँ आउँदैछ शर्तहरू बुझ्नुहोस् भनेर, यो तपाईहरूले पढ्न सक्नुहुन्छ। तपाईँले पढेर हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ टर्म्स एन्ड कन्डिसनहरूलाई। यहाँ थुप्रै कुराहरू दिएको छ, यो तपाईँले राम्ररी पढ्न पनि सक्नुहुन्छ। र म आधारभूत शर्तहरू स्वीकार गर्छुमा टिक लगाउने। यसमा टिक लगाइसकेपछि हैन, आई एक्सेप्टमा टिक लगाइसकेपछि अनि हामीले यहाँ सबमिट गरिदिने। त्यसपछि हाम्रो पहिलो चरण सम्पन्न हुन्छ। पहिलो स्टेप पुरा भइसकेपछि अब हामी दोस्रो स्टेपमा जान्छौँ। दोस्रो स्टेप भनेको गुगल एडसेन्स एकाउन्ट बनाउनु। गुगल एडसेन्स एकाउन्टबाट नै हामीले पेमेन्ट प्राप्त गर्छौँ। अब दोस्रो चरणमा आउने भने यस्तो आउँछ, यहाँ तपाईसँग पहिले नै कुनै एडसेन्स एकाउन्ट छ भन्छ, हामीसँग छैन, हामी होइन, मसँग छैनमा क्लिक गर्छौँ। अनि त्यसपछि तपाईँले जारी राख्नुहोस्मा क्लिक गर्नुहोस् अनि त्यसपछि अरू डिटेल आउँछ। यहाँ ध्यान दिने, कुनै नयाँ इमेल आइडी चुज गर्दा राम्रो हुन्छ। मैले एउटा इमेल आइडी चुज गरेँ, जुन तपाईँहरूले चुज गरेर अब यहाँ चाहिँ पर्सनल डिटेलहरू यहाँ भर्न सक्नुहुन्छ। यो वेबसाइट भनेर हाम्रो युट्युबको देखाएको छ अनि गेट मोर आउट अफ एडसेन्स भनेर। अब तपाईँले यो कस्टमाइज गर्ने सुविधा हामीलाई हेल्प गर्ने भनेपछि यस गर्न सक्नुहुन्छ या नो गर्न पनि मिल्यो। यस सेन्ड मी कस्टमाइज हेल्पमा हामीले क्लिक गर्यो। त्यसपछि हाम्रो यहाँ तल स्टेपमा कन्ट्री चुज गर्नुपर्ने हुन्छ। हामी कुन कन्ट्रीबाट मोनेटाइज गर्नेवाला, हामी नेपालमा छौँ, नेपालबाटै पनि गर्न सकिन्छ कि नेपाल हामी चुज गर्नेछौँ। कन्ट्री नेम नेपाल चुज गर्दैछौँ, यहाँ खोज्दैछौँ, यहाँ नेपालमा क्लिक गर्यो। त्यसपछि केही तल हाम्रो टर्म्सहरू सर्भिसहरूको कन्डिसन दिएको छ, त्यो हामीले यहाँ पढेर यसलाई पनि एस आई हेभ रिड एन्ड एक्सेप्ट द एग्रिमेन्टमा टिक लगाउनु पर्ने हुन्छ। तपाईँले राम्ररी पढ्न सक्नुहुन्छ। यसमा सबै कुराहरू दिएको छ, के गर्ने के नगर्ने भनेर। यसलाई हामीले एस गरिदिन्छौँ अनि क्रिएट एकाउन्ट। यसरी क्रिएट गर्ने हो भने हाम्रो एडसेन्स एकाउन्टको पहिलो प्रक्रिया सम्पन्न हुन्छ, तर अहिले नै एडसेन्स एकाउन्ट बनिसकेका छैन। अब दोस्रो स्टेपमा हामीले कस्टमर इन्फर्मेसन भनेर आफ्नो पर्सनल इन्फर्मेसन यहाँ भर्नु पर्ने हुन्छ। जस्तै एकाउन्ट टाइप, इन्डिभिजुअल नेम एन्ड एड्रेसहरू। तपाईँले यहाँ नाम चाहिँ आफ्नो नाम राख्नु होला अनि यहाँ एड्रेसहरू, एड्रेस लाइन 1 मा तपाईँले कता बसिराख्नु भएको छ होइन, पर्सनल डिटेल लेख्नुपर्छ भन्ने छैन। कुनै एड्रेस राख्नुहोस्, जस्तै कुन डिस्ट्रिक्ट हो होइन, त्यो भरेर। अनि त्यसपछि 2 भन्ने पनि छ, एड्रेस लाइन 2 मा तपाईँले कन्ट्याक्ट नम्बर लेखिदिँदा हुन्छ, या तपाईँले एड्रेस अर्को कुनै छ भने त्यो राख्न पनि मिल्यो। यो सबै कुरा म भर्दैछु, मैले यहाँ हाइड गरेको छु। लास्टमा फोन नम्बर पनि भरेर ल यो भरेर अब सबमिट भइसक्यो। अब यो भइसकेपछि हाम्रो रिडाइरेक्ट हुँदैछ युट्युबतिर, यहाँ मेल पनि आइसकेको छ। अब हामी यहाँ हेर्नुहोस् दोस्रो स्टेपमा जारी छ, इन प्रोग्रेसमा गइसकेको छ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा, दोस्रो स्टेप पूर्ण हुनको लागि केही दिनको समय लाग्छ, कुनै अवस्थामा भने 2-3 हप्ता पनि लाग्न सक्छ। सबै भरेर केही समय वेट गरेपछि दोस्रो स्टेप अप्लाई गरेको करिब 4 दिनपछि मेल आयो र मैले युट्युब स्टुडियोमा हेर्दा 2 स्टेप एरर खत्म, बाय बाय, टाटा, गुड बाय, गया। अरे यो के हो? यसको सोलुसन खोज्दै जाँदा मैले नयाँ एउटा आइडिया लगाएँ र नयाँ एडसेन्स एकाउन्ट बनाएँ।
त्यो पनि नयाँ इमेल आइडी र नयाँ नाम युज गरेर फ्यामिलीको। अनि त्यसपछि करिब 10 दिनपछि दोस्रो चरण पनि सम्पन्न भयो। 10 दिनपछि करिब र 1-1.5 घन्टापछि तेस्रो चरण पनि सम्पन्न भयो। तेस्रो चरण सम्पन्न भइसकेपछि यो मेल आयो। मेलमा तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यहाँ दिएको छ। अनि उता पनि हाम्रो अब स्टुडियोमा हेर्ने हो भने यो स्टुडियोमा पनि हाम्रो युट्युब स्टुडियोमा यहाँ बधाई छ भनेर आइसकेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ हाम्रो मोनिटाइज 3 चरणहरू चाहिँ सफल भएको छ। अब यति गरेर मात्रै हुँदैन, अब यसपछि पनि केही सेटिङहरू गर्न जरुरी छ। मोनिटाइजेसन भइसकेपछि पनि हाम्रो भिडियोमा एड चलाउनुको लागि केही काम गर्नुपर्छ। त्यो हो जस्तै अब तपाईँले यहाँ अर्न पेजमा आउने हो भने यहाँ इनेबल गर्नुपर्छ। यहाँ नि वाच पेजमा देखिने एडहरू र सर्ट्स फिडमा देखाइने एडहरू भनेर भनेको छ। यिनीहरू दुईटा सुरु गर्नुपर्छ। पहिला हामीले यो चाहिँ वाच पेजमा देखिने एडहरू जुन विज्ञापनहरूबाट नै पैसा आउँछ यिनीहरूलाई सुरु गर्नुपर्छ, स्टार्ट गर्नुपर्छ। यसलाई इनेबल गर्दैछ, अन गर्नुहोस्मा क्लिक गरेर एक्सेप्ट गरेर हामीले यो पेजहरूलाई चाहिँ ल यो चाहिँ हामीले अब सम्पन्न गर्यौँ। अब एड पेज जुन पेजहरूमा आउनेछ। अब यहाँ हेर्नुहोस् एउटा कुरा बुझ्नुपर्ने कुरा, यसमा चाहिँ हामीले डिफल्ट सेटिङ दिएको छ। यसमा सबैमा टिक लगाउनु होला, त्यसपछि अर्निङ बढी आउँछ। तपाईको यो स्किप गर्न मिल्ने विज्ञापन, स्किप गर्न नमिल्ने विज्ञापन सबैलाई हामीले टिक लगाएर यो अन गर्यौँ वाच पेजमा देखिने विज्ञापनहरू। अनि त्यसपछि हामीले यो अन हुँदैछ। अनि त्यसपछि अर्को यो भइसकेको छ, एक्टिभ देखाउँदैछ। अब हामीले सर्ट फिडको पनि चाहिँ यहाँबाट गर्छौँ। सर्ट फिडमा देखाइने विज्ञापनहरू पनि अन गरेर यो सर्ट्सहरूमा आउने विज्ञापनहरू हुन्, हामीले यसलाई इनेबल गर्छौँ। यो पनि दुईटै सक्रिय देखाउँदैछ। हेर्नु स्क्रिनमा माथि एक्टिभ भनेर देखाउँछ। यो एक्टिभ भइसकेपछि अब हामीले यति गरेर पनि हुँदैन। अवश्य तपाईँले भिडियोहरूमा मोनिटाइजेसन अन गर्नुपर्छ अथवा आफै अन भयो भने ठिकै छ। अनि त्यसपछि एउटा विज्ञापन हुन्छ मिड रोल एड भन्ने। अब तपाईँको लामो भिडियो छ 8 मिनट भन्दा भने त्यसमा तपाईँले 20-20मा राखिने एडहरूलाई आफ्नो तरिकाले कस्टमाइज गरेर राख्न सक्नुहुन्छ, जसबाट अझ धेरै अर्निङ हुनेछ। यसको लागि चाहिँ हामीले यो गर्दैछौँ। अर्नमा भिडियोमा क्लिक गरेर हामीले अर्नमा आएर यताबाट हामीले 20-20मा 2-2 मिनटको ग्यापमा चाहिँ हामी व्यापारिक विश्राम भनेर एड गर्दैछौँ। यिनीहरू एरियामा चाहिँ विज्ञापनहरू देखिनेछ। यदि यो राख्नु भएको छैन, तपाईँले मोनिटाइज गर्नुभयो भने तपाईँको त्यति अर्निङ हुँदैन, धेरै भ्यू आयो। ल यसरी हामीले सम्पन्न गर्यौँ। मेरो मोनिटाइजेसन भइसकेको छ। यसमा मोनिटाइजेसनमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद। र भिडियो मन परेमा लाइक, सेयर होइन कमेन्ट गर्न नबिर्सिनुहोला। र जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले पनि सब्सक्राइब गरेर छिटै ट्यानी पुऱ्याइदिनु हुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।